यस भिडियोमा यहाँले विशेष गरी स्मार्ट नोटबुकको प्रयोग कसरी गर्ने भन्ने सम्बन्धमा छोटो जानकारी पाउनुहुनेछ। धेरैभन्दा धेरै कुराहरू त यहाँले प्रयोग गर्दै जाँदा पनि थाहा पाउनुहुनेछ। आउनुहोस् सुरु गरौँ। जस्तै यहाँले कुनै टेक्स्ट लेख्नु पर्ने छ भने यो आइकनमा क्लिक गर्नुहुन्छ। यदि क्लिक गरेपछि यहाँले त्यो टेक्स्ट चाहिँ अब यसको फन्ट साइज यहाँ फिक्स गर्नु होला। जस्तो मैले यहाँ 12 राखेँ र अब यस पछाडि यहाँले चाहिँ जस्ट यहाँ क्लिक गर्नुस्। अब यहाँ आफ्नो टेक्स्ट जे लेख्नु पर्ने यहाँ लेख्न सक्नुहुनेछ। क्वेशन नम्बर 1, construct a triangle ABC where AB is equals to 5 cm, BC is equals to 4 cm and angle। अब एंगलको सिम्बलको लागि यहाँहरूले यो आइकनमा क्लिक गर्नु होला। अनि यस पछाडि चाहिँ यो आइकनमा क्लिक गर्ने फेरि र यस पछाडि चाहिँ एंगलको सिम्बल यहाँबाट चाहिँ लिन सक्नुहुनेछ। जस्तै ओके, एंगल इन्सर्ट, एंगल ABC इज इक्वल्स टु सपोज 60 डिग्री। त्यो अब डिग्रीको सिम्बलको लागि पनि फेरि यहीबाट चाहिँ डिग्री इन्सर्ट गर्नुहोस्। अब यसलाई डन यसरी यहाँले टाइप गर्न सक्नुहुन्छ। र सँगसँगै यहाँहरूले अरू कुनै अब एंगल, ट्रायंगल अरू कुनै सिम्बलहरू लिनुपर्ने छ भने यहाँले यो आइकनमा क्लिक गर्नुहुन्छ। यहाँबाट चाहिँ डिफ्रेन्ट सिम्बल्सहरू यहाँबाट लिन सक्नुहुनेछ। अब कन्स्ट्रक्सनको लागि यहाँलाई अब आवश्यक पर्ने टुलहरूलाई चाहिँ यहाँबाट इन्सर्ट गर्नु होला। यो आइकन हेर्नुहोस् त, यहाँनिर यो आइकनमा जाने, यहाँ क्लिक गर्ने, यहाँबाट हामीलाई चाहिने फेरि यो आइकनमा क्लिक गरेर यहाँले प्रोटेक्टर चाहियो भने यसलाई लिन सक्नुभयो। यसलाई चाहिँ अब मिनिमाइज गरेर सानो बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ यो यसरी चाहिँ यो कर्सरलाई यस्तो पोजिसनमा आउन दिने अनि त्यसबाट चाहिँ यसलाई चाहिँ माउस युज गरेर यसलाई मिनिमाइज गर्न सकिन्छ जस्तो साइजमा तपाईँलाई चाहिन्छ। ओके, त्यसै गरी यसलाई पनि तपाईँले अब यो यहाँबाट यसरी मुभ गर्न सक्नुहुन्छ, यसलाई ट्र्याक गर्न सक्नुहुन्छ। सेट स्क्वायर चाहियो भने यो पनि यहाँले लिन सक्नुभयो, इन्सर्ट गर्न सक्नुभयो। र यसलाई पनि सानो पार्ने, यस्तो यसलाई जस्ट ठुलो पार्ने अथवा सानो यसरी माउस युज गरेर यसरी सानो पार्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँलाई चाहिँ कम्पास चाहियो भने यसलाई पनि इन्सर्ट गर्न सक्नुभयो। र यसलाई पनि यो प्लस जस्तो सिम्बल आएको बेलामा चाहिँ यसलाई मुभ गर्न सक्नुहुन्छ। यसलाई चाहिँ छुट्टै च्यापेर चाहिँ कता राख्न सक्नुभयो। र अब यसलाई चाहिँ अब यसलाई अलि ठुलो पार्नु पर्यो मानिलियो भने यसरी चाहिँ ठुलो पार्न सक्नु, जतिसुकै ठुलो पनि पार्न सक्नुभयो। ओके, यो त भयो टुल्सको कुराहरू। अब यिनीहरूलाई युज गर्ने कुराहरू कसरी युज गर्ने त यिनीहरूलाई। अब मैले यो भनेअनुसार नै मैले ड्र गर्नु, कन्स्ट्रक्सन गर्नुपर्छ। मैले यहाँ प्रोसेस सबै कुरा लेखिनँ कन्स्ट्रक्सनको। यहाँले अब सोल्युसन, गिभन, रफ स्केच सबै यहाँले गर्न सक्नुभयो। र मैले सिधै नै कन्स्ट्रक्सनको कुरा यहाँ गर्दैछु। अब जस्तो हामीले यहाँ चाहिँ AB 5 cm को चाहिँ एउटा लाइन ड्र गर्नु छ भने के गर्नु पर्यो, हामीले यहाँ यो लाइन यो टुलमा क्लिक गर्नुहोस्। यस पछाडि लाइन कस्तो चाहनुहुन्छ, मैले चाहिँ ब्ल्याक कलरकै यो फर्स्ट यसलाई नै क्लिक गरेँ। यस्तो यो डिजाइनको चाहिँ क्लिक गरेँ। यहाँले अब भेक्टर फर्ममा चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहुन्छ। यसै गरी अरू यस्तो यो कुन प्याटर्नको चाहनुहुन्छ, यो कप फर्ममा अथवा कस्तोमा चाहनुहुन्छ मैले यहाँ सिलेक्ट गर्छु। यस पछाडि चाहिँ फेरि यहाँ क्लिक गर्ने, यो आइकनमा क्लिक गरेपछि अब यो लाइनको चाहिँ ओपेसिटी अथवा त्यसको चाहिँ मोटाइ कति चाहनुहुन्छ त। अब धेरै अब मैले चाहिँ स्पेसली फर्स्ट पोजिसनको सिलेक्ट गरे नि हुन्छ। तर स्क्रिनमा चाहिँ अब स्टुडेन्टलाई चाहिँ स्क्रिनमा हेर्नका लागि अलिक क्लियर होस् भन्नका लागि यो सेकेन्ड पोजिसनको मैले चुज गर्ने गरेको हुन्छु। अब तपाईँले चाहिँ प्रयोग गर्दै जाँदा कुन चाहिँ अलिक उपयुक्त हुन्छ। तर मैले चाहिँ यहाँलाई सजेस्ट गर्दा यो सेकेन्ड पोजिसनको चाहिँ मैले उपयुक्त देख्ने गरेको हुन्छ। अथवा तपाईँले फर्स्ट पोजिसन पनि युज गर्न सक्नुहुन्छ, तर फर्स्टको एकदमै नै पातलो हुन्छ, त्यस कारणले गर्दा सेकेन्ड पोजिसन। अब सिलेक्ट भएपछि अब तपाईँले चाहिँ यहाँ जहाँ तपाईँले आउनुहोस् तपाईँ। ओके, यो लाइन चाहिँ अब कन्ट्रोल Z मैले यसलाई चाहिँ रिमुभ गरेँ। अब हामीले AB 5 cm ड्र गर्नुपर्ने छ, त्यही भएर चाहिँ यसको पोजिसन मिलेको छ। अब 5 cm यहाँ 0बाट चाहिँ यहाँबाट हेरौँ है, 5 cm। ओके, यहाँबाट यो मैले 0बाट सुरु गरेँ। 0 1 2 3 4 5 cm। यस, दिस इज एक्ज्याक्टली 5 cm। यो 5 cm को लाइन ड्र भएको छ। फेरि मुभमा क्लिक गर्नुहोस् अनि फेरि अब यो टेक्स्ट नाम लेख्नु पर्यो लाइनको, त्यस कारणले गर्दा सेगमेन्टको यो टेक्स्टमा चाहिँ यो क्लिक गर्ने। फेरि अब चाहिँ यहाँ यसको इनिशियल पोइन्ट
ए अनि यसको एन्ड पोइन्ट यहाँ क्लिक गर्ने, एन्ड पोइन्ट बी। अब यो चाहिँ उपयुक्त ठाउँमा छैन भन्नको लागि चाहिँ यस्तो पोजिसनमा आएपछि कर्सरलाई चाहिँ यस्तो पोजिसन, यो प्लस टाइपको पोजिसनमा आएपछि यसलाई तपाईँहरूले मुभ गर्न सक्नुहुन्छ यसरी ठ्याक्कै चाहेको ठाउँमा चाहिँ। ओके, एबी 5 सेम। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ यसलाई मुभ गरेर चाहिँ यसो साइडतिर राख्न सक्नुभयो। एङ्गल एबिसी 60 डिग्री ड्र गर्नुपर्ने छ, एबिसी 60 डिग्री। त्यही भएर चाहिँ यो भर्टेक्स बीमा चाहिँ, पोइन्ट बीमा चाहिँ हामीले 60 डिग्रीको एङ्गल ड्र गर्नुपर्छ। अब कसरी गर्ने त? अब यहाँहरूले यो कम्पासको युज गरेर 60 डिग्री ड्र गर्नलाई चाहिँ नर्मल्ली अब सानो क्लासको बच्चाहरूलाई भन्दा यो प्रोटेक्टरको युज गर्ने कुरा भइहाल्यो, तर यो कुरा चाहिँ नर्मल्ली यहाँले गरिहाल्नुहुन्छ यहाँबाट होइन, र मैले चाहिँ यहाँ कम्पासको युज गर्ने कुरा चाहिँ गर्दैछु। ओके, अब हामीले कम्पासको युज गरेर चाहिँ यो ठ्याक्कै यसलाई ठ्याक्कै पोजिसनमा यो बीमा चाहिँ राख्ने, यो पिनलाई चाहिँ। अब हामीले यहाँबाट चाहिँ 60 डिग्रीको एङ्गल ड्र गर्नुपर्ने छ। ओके, यसको लागि हामीले अब अहिले हेर्नुहोस् त यो पेन्सिलको कलर चाहिँ ब्ल्याक छ, अब ब्ल्याक नै आउँछ। तर यसको कलर अब यहाँले चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि यहाँहरूले कहाँ जानुहुन्छ, यो त पेन हो नि, पेन, यो पेनमा क्लिक गर्नुहुन्छ। पेनमा अब यो ल मानिलिउँ यो कलर हो भने यस, कलर चेन्ज भइसकेको छ। र यसको ओपेसिटी कति बाक्लो चाहनुहुन्छ त? ओ यो धेरै नै बाक्लो रहेछ। सेकेन्ड पोजिसन अथवा तपाईँले फर्स्ट पोजिसन पनि गर्न सक्नुहुन्छ। ओके, मैले फर्स्टमा राखेँ है। ओके, अब मैले यहाँबाट चाहिँ 60 डिग्रीको एङ्गल ड्र गर्नुपर्ने छ भने के गर्नु पर्यो? यहाँबाट यसलाई चाहिँ ठ्याक्कै, ओके मैले मुभमा गएँ किनभने त्यो फेरि डटले लेख्नेवाला थियो। अब हामीले चाहिँ लेख्नुपर्ने, यहाँबाट चाहिँ ड्र गर्नुपर्ने छ। यस्तो पनि होइन, यस्तो पनि होइन। अब कहाँ जानु पर्यो? ठ्याक्कै हो यो कर्सरले चाहिँ ठ्याक्कै पेन्सिलमा लैजाने कर्सरलाई, अनि यो पेन्सिलको फिगर आइसकेको छ। अब बल्ल यसलाई के गर्ने, माउसले च्यापेर चाहिँ अब यसलाई टक्क यसरी चाहिँ रोटेट गर्ने। ओके, अब यो ठ्याक्कै यही आर्कलाई चाहिँ कन्स्टेन्ट राखेर चाहिँ ठ्याक्कै यसरी यसलाई अब कन्स्टेन्ट यत्तिकै राखेर चाहिँ माउसले यसरी च्यापेर चाहिँ यो कर्सर चाहिँ यस्तो प्लस पोजिसनमा आउनु पर्यो यसरी। अब यसरी ठ्याक्कै ट्र्याक गरेर चाहिँ ओके, अब आर्क लिँदाखेरि चाहिँ हाम्रो 60 डिग्री एङ्गल बन्छ। र यो एकदमै ठुलो आर्क बनिरहेछ, अलिअलि माथि लानु पर्यो भने यसलाई के गर्नु पर्यो, यहाँबाट हेर्नुहोस् त यो माथिपट्टि यो बिन्दुमा चाहिँ एउटा यो पोइन्टमा चाहिँ जाने यो ग्रिन कलरको चाहिँ यसमा गएपछि हेर्नु त यो रोटेटको लागि चाहिँ पोजिसन दिइरहेछ। अब ठ्याक्कै माउसले च्यापेपछि यसलाई अलिकति रोटेट गर्नुहुन्छ। यसरी रोटेट गर्दाखेरि चाहिँ यो आर्क चेन्ज हुँदैन, आर्क चाहिँ कन्स्टेन्ट नै छ। ओके, अब यहाँले फेरि अब आर्क काट्नको लागि चाहिँ फेरि यो पेन्सिलको सेप आउने गरेर चाहिँ यो नजिकै कर्सर ल्याउनुहोस्। अब यहाँ च्यापेर चाहिँ यसरी माउसले टक्क आर्क काट्नुहोस्। ओके, अब यो चाहिँ आर्क काटिसक्यो, यसलाई चाहिँ ठ्याक्कै अब चाहिँ यसरी साइडतिर राख्नुहोस्। अब फेरि यो स्केलको युज गरेर अब यसलाई चाहिँ ठ्याक्कै बी र त्यो इन्टरसेक्टिङ आर्कलाई जोड्न सक्नुहुन्छ। यसलाई पनि रोटेट गर्नु पर्यो कर्नरमा चाहिँ यतापट्टि, अथवा यसरी चाहिँ यसरी रोटेट गरिनु भयो, होइन भने यहाँहरूले चाहिँ अब यतापट्टिबाट पनि यो ठ्याक्कै यस्तो पोजिसन आउनुपर्छ रोटेसनको लागि चाहिँ। यो हेर्नु त यो कर्सर यसरी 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 के हुन्छ, यो यसरी चाहिँ मुभ मात्रै गर्न मिल्छ। ठ्याक्कै यो अलिक कर्नरतिर यो साइडतिर लियो भने यस्तो खालको चाहिँ सेप आउँछ जुन यहाँले देखिराख्नु भएको छ स्क्रिनमा। अब यहाँबाट चाहिँ ठ्याक्कै माउसले च्याप्नु भयो भने यसरी चाहिँ घुमाउनु भयो भने यसरी के हुन्छ, यसरी रोटेट हुन्छ। ओके, ठ्याक्कै यसरी चाहिँ अब बच्चाहरूलाई चाहिँ सिकाउनु पनि सजिलो। ओके, यसरी चाहिँ स्केलको युज गरेर ठ्याक्कै अब यसलाई फेरि अझ यसलाई चाहिँ के गर्नु पर्यो, मुभ गराउनु पर्यो यसरी। ओके, फेरि अब अझ रोटेट गराउनु पर्यो, यस। ओके, अब यहाँबाट चाहिँ बी र त्यो इन्टरसेक्टिङ पोइन्टलाई जोडिदिने। फेरि त्यसको लागि हामीलाई लाइन सेगमेन्ट चाहियो। लाइन टुलमा क्लिक गर्नुहोस्। फेरि यसमा यो लाइन यस्तो यो डिजाइनको लाइन चाहनुहुन्छ तपाईँले, यो स्टाइलमा क्लिक गर्नुहुन्छ। अब त्यसको ओपेसिटी कति चाहनुहुन्छ यहाँ क्लिक गर्नुहुन्छ। मैले यो सेकेन्ड पोजिसन अगाडि पनि त्यही छ। ओके, यस। अब यो बी र त्यो इन्टरसेक्टिङ पोइन्टलाई जोडिदिउँ। बीबाट चाहिँ त्यो इन्टरसेक्टिङ पोइन्ट, यस। ओके, अब फेरि मुभमा गएर चाहिँ क्लिक गरौँ र यसलाई चाहिँ अब यो स्केललाई साइडमा राखिदिउँ, यस। अब यो एबी 5 सेम र बीदेखि चाहिँ जाने जुन साइड छ त्यो 4 सेम हुनुपर्ने छ। बीदेखि यहाँसम्म 4 सेम, त्यही भएर चाहिँ अब बीसी 4 सेम हो। यो 60 डिग्री हो भएको होइन, बीसी 4 सेम। यो कम्पासको युज गरेर यसलाई मेजर गर्छु 4 सेममा ठ्याक्क। अथवा यहाँलाई चाहिँ कम्पास युज गरेर आर्क पनि काट्न सक्नुहुन्छ होइन, यस। त्यो पनि राम्रो आइडिया हो। यसै अब जुन आइडिया युज गर्नुहुन्छ, यस। मैले यहाँ मेजर गर्छु है। ओके,
यही बच्चाहरूलाई पनि यसरी नै मेजर गरेर चाहिँ आकार काट्न सिकाउँदा राम्रो हुन्छ यस यहाँ ठ्याक्कै मेजर गर्ने ओके अब 4 सेम का लागि के गर्नु पर्यो हामीले यो यस्तो पोजिसनमा आउनु पर्छ यो कर्सरलाई यसरी घुमाउँदै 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 लगाएर चाहिँ अब यस्तो पोजिसनमा आयो भने यसको चाहिँ हामीले आकार ठुलो पार्न सक्छौं यसरी ओके यस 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 4 सेम ओके राइट यस यो 4 सेम हुनु पर्छ हेरौँ है यस 4 सेम ठ्याक्कै 4 सेम अब यो 4 सेम को आर्कलाई चाहिँ मैले बी बाट काट्दै छु के का लागि यो यसरी घुमाउँदाखेरि रोटेट गर्दाखेरि चाहिँ यसको आर्क चाहिँ चेन्ज भएको हुँदैन यो 4 सेम नै हुन्छ यस अलि मिलेन यहाँ चाहिँ अब मैले यो बी सम्म लाउनु पर्ने हुन्छ यस ओके बी बाट ठ्याक्कै ओके एक्ज्याक्टली ओके अब यहाँ मैले चाहिँ आर्क काट्नु पर्यो आर्क काट्नको लागि चाहिँ के गर्नु पर्यो ठ्याक्कै यो पेन्सिलको आकार आउनु पर्ने हुन्छ यस दिस इज पोइन्ट सी अब यसलाई ठ्याक्कै चाहिँ साइडतिर लगाएर राखिदिनुस् अहिले भर्खर इन्टरसेक्टिङ पोइन्ट चाहिँ कुन हो चाहिँ यो त सी यस दिस इज सी यो सी भयो र यो बीसी को लेन्थ कति थियो हाम्रो 4 सेम यस दिस इज 4 सेम अब हामीले यो ए र सी लाई जोड्दियो भने ट्रायंगल एबीसी रेडी भइसक्यो अब त्यसका लागि यहाँहरुले अब फेरि मुभमा जानु पर्यो मुभ यस स्केल को युज नगरिकन पनि यहाँले ए र सी लाई जोड्न सक्नुहुन्छ तर बच्चाहरुलाई चाहिँ सिकाउँदाखेरि अब स्केल को प्रयोग पनि गरेर चाहिँ जोड्नु पर्छ भन्नु पर्यो अनि यहाँ त यो टुलले चाहिँ स्ट्रेट लाइन दिन्छ तर हामीले त सिकाउँदाखेरि त युज गर्नु पर्यो नि त्यसकारणले गर्दा ए र सी लाई जोड्नका लागि चाहिँ यसको प्रयोग गरेको देखाउनु पर्यो यस अब ए र सी लाई जोड्दियौं फेरि लाइन सेगमेन्ट यो डिजाइनको लाइन अब यहाँबाट चाहिँ लाइनको ओपेसिटी यस मैले सेकेन्ड नै लिइरा छु ओके अब ए र सी लाई हामी जोड्दिन्छौं ठ्याक्कै यस अझ यहाँलाई चित्त बुझिरा छैन भने यसलाई चाहिँ ठ्याक्क हो यो लाइनलाई ठ्याक्कै सिलेक्ट गरेर जस्तो अहिले अलिकता हेर्दाखेरि चाहिँ यो ए मा चाहिँ अलि पर गइरा छ अलि भित्र आउनु पर्ने हो भन्ने यसलाई ठक्क क्लिक गरेर चाहिँ हो यस्तो यो कर्नरमा चाहिँ ठ्याक्कै हेर्नु त यो यहाँबाट गएर चाहिँ थोरै यहाँ भित्र पठाउन पनि सक्नुहुन्छ यस राइट अब ठिक छ ओके ट्रायंगल एबीसी अब कन्स्ट्रक्सन भइसकेको छ यसरी तपाईले अब अरु कन्स्ट्रक्सनको कुराहरुलाई चाहिँ यहाँ गर्न सक्नुहुन्छ नर्मली चाहिँ यो टुलहरु चलाउन आयो भने अब जस्तोसुकै क्वेशन भए पनि अब अवश्य पनि यहाँले आइडिया थपै सक्नु भयो अब यसैमा यहाँहरुले जस्तो अब इक्वेशन्सहरु कसरी टाइप गर्ने भन्ने कुरा छ भने यसका लागि यहाँहरुले यो आइकनमा क्लिक गर्नुपर्ने हुन्छ यो आइकनमा क्लिक गरेपछि इक्वेशन्स टाइप गर्नको लागि फेरि हेर्नुस् यो माथिल्लो आइकन यो आइकनमा क्लिक गर्नुहुन्छ र अब यहाँ चाहिँ तपाईहरुलाई आवश्यक पर्ने इक्वेशन्सहरु भयो देखि लिएर चाहिँ अन्य कुराहरु चाहिँ टाइप गर्न सक्नुहुन्छ र सिम्बल्सहरु पनि यहाँ पनि पाउनुहुन्छ हेर्नुस् विभिन्न जियोमेट्रिकल सिम्बल्सहरु यो एंगल देखि एंगल ट्रायंगल कंग्रुएन्सीको कुराहरु यहाँ पनि तपाईले पाउन सक्नुहुन्छ त्यसैगरी अब अल्जेब्रिक इक्वेशन्सको लागि अब यहाँबाट चाहिँ हेर्नुस् यहाँ टाइप गर्नुभयो भने सपोज x squared plus x squared plus y squared is equals to r squared मैले यो किबोर्डको प्रयोग गरिरहेको छु ओके यसरी अब इन्सर्ट इक्वेशनमा क्लिक गर्नुस् यो इन्सर्ट भयो इक्वेशन र फेरि एकचोटी यसलाई चाहिँ अब मुभमा क्लिक गर्नुस् अब इक्वेशन यो ठुलो साइजमा आएको छ यसलाई अब कत्रो साइजमा तपाईले राख्न चाहनुहुन्छ अलि सानो भने यसरी यसलाई सानो पार्नुस् हैन अलि ठुलै राख्नुहुन्छ भने यसरी ठुलो पार्नुस् यो तपाईहरुको आवश्यकता अनुसार राख्न सक्नुभयो एउटा कुरा र त्यो सँगै अब यसरी यो इक्वेशन यहाँबाट चाहिँ तपाईहरुले अरु पनि अब टाइप गर्ने कुराहरु अरु पनि यहाँ गर्न सक्नुहुन्छ जस्तो अब यहाँ यो सर्टका कुराहरु जस्तो ax squared plus byq यस यसरी स्पेस दिनुहुन्छ फेरि अब किबोर्डबाट चाहिँ स्ल्याश डिभाइड 9x x to the power 4 यस अब यसलाई इन्सर्ट गर्नुस् फेरि यहाँलाई चाहिँ मुभमा क्लिक गरेर यसलाई आवश्यकता अनुसार सानो ठुलो कस्तो पारेर राख्ने हो यहाँले कुन फन्टमा राख्नुहुन्छ
त्यो अनुसार यसलाई साइज फिक्स गर्न सक्नुहुन्छ। त्यसैगरी अब यो त टाइपिङ गर्ने कुरा भयो। अब यहाँले लेखेर पनि इक्वेसन्स लेखेर पनि टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो आइकनमा क्लिक गर्नुहुन्छ। यहाँनिर यो मुन्द्रेको आइकनमा क्लिक गर्ने र अब यहाँले अब चाहिँ यसका लागि अब यहाँले कुन डट छान्नुहोस् या कुन कलरमा लेख्न चाहनुहुन्छ। अब ब्ल्याकमा अथवा रेडमा अथवा अरू कुनै कलरमा यो सब यहाँ लेख्नुहोस्। अब यहाँ यो यता लेख्नु जस्तो मानिलिउँ 3x स्क्वायर प्लस 5y क्यूब इज इक्वल्स टू 4 यति लेखेर चाहिँ यसको मुनतिर चाहिँ तलपट्टि टिक लाउनु पर्ने एउटा टिक लाउने एउटा सिम्बल हुन्छ, त्यसमा क्लिक गर्नुहोस्, टिक लगाइदिनुहोस्। ओके, अब यहाँले भर्खरै लेख्नु भएको इक्वेसन यहाँ आइसकेको छ। हेर्नुहोस् त, यहाँ यस फेरि मुभमा क्लिक गर्ने, मुभमा नत्र भने फेरि यसरी डिस्टर्ब हुन्छ। अब यसलाई चाहिँ यो इक्वेसनलाई यो इक्वेसनलाई अब तपाईँले सानो ठुलो कस्तो पार्नुहुन्छ आवश्यकता छ तपाईँहरूले चाहिँ यसलाई चाहिँ राख्न सक्नुभयो। र योभन्दा धेरै कुराहरू त यहाँले अब अभ्यास गर्दै जाँदा आफै थाहा पाउनुहुनेछ। त्यसै गरी अब यहाँलाई टेबल ल्याउनु पर्यो, टेबल इन्सर्ट गर्नु पर्यो। यहाँ हेर्नुहोस् त, यो आइकनमा क्लिक गरेपछि यहाँले आवश्यक अनुसार टेबल अब यो वर्ड जस्तै भयो। यहाँबाट चाहिँ कतिवटा मान ल अब 1 2 रो 1 2 कलम 3 कलम 4 कति चाहनुहुन्छ। मैले चाहिँ यहाँ 2 रो 2 कलम लिएँ ल। ओके, यसरी यहाँ टेबल ल्याउने कुरा भयो। टेबल इन्सर्ट गर्न सक्नुहुन्छ। अब यो टेबल ल्याएपछि यहाँ चाहिँ यहाँ तपाईँहरूले चाहिँ अब लेख्ने कुराहरू यहाँ यसरी चाहिँ यो टाइप गर्ने कुरा छँदैछ होइन, आवश्यकता अनुसार। ओके, यो कुरा पनि भयो। त्योसँगै यहाँहरूले अब अन्य टुलहरूलाई प्रयोग गर्ने कुराहरू जस्तो यहाँ इरेजर छ, यहाँ इरेजर यहाँहरूले प्र्याक्टिस गर्नु होला। त्यससँगै अब यो जियोजेब्रा यहीँ युज गर्न सक्नुहुन्छ। जियोजेब्रा यो आइकन देख्नु भएको छ यहाँ। त्यसै गरी अब 3D एनिमेसनका कुराहरू यहाँ 3D अलरेडी रेडी भएका चाहिँ कुराहरू चाहिँ यहाँ छन्। जस्तो अब हो यसै गरी तपाईँहरूले अब जस्तो एउटा चाहिँ यो पेज चाहिँ कम्प्लिट भइसक्यो, अब अर्को पेजमा जानु छ भने के गर्ने, यो राइट कर्नरमा रहेको यो आइकनमा क्लिक गर्नुहुन्छ। यस पछाडि चाहिँ फेरि यो आइकनमा क्लिक गर्नुहुन्छ। यस पछाडि चाहिँ एड न्यू ग्रुपमा यहाँ क्लिक गर्नुहुन्छ भने अब नयाँ ग्रुप आइसक्यो यहाँ भने एउटा पेज, अर्को पेज माथि नै छ। फेरि तपाईँहरूले अर्को पेज पनि स्टुडेन्टलाई देखाउनु पर्यो भने ठ्याक्कै हो भने त यो यहाँ आइकनमा क्लिक गरिदिनुहोस्, अर्को पेज आउँछ। फेरि यो नयाँमा क्लिक गर्नुहोस्, यो नयाँ पेज आइसक्यो। पेजको चाहिँ कलर चेन्ज गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यो राइट कर्नर रहेको यो आइकनमा क्लिक गर्नुहोस्। यहाँबाट चाहिँ तपाईँले जस्तो यो कलर त यसरी यो कलर चाहनुहुन्छ कि अथवा यो रेड कलर चाहनुहुन्छ कि अथवा यो चाहनुहुन्छ, तर अब सकेसम्म चाहिँ यो डिस्टर्ब हुने कलर चाहिँ राख्नु भएन, नर्मल एउटा चाहिँ डिम लाइटको। ओके, मैले यो कलर राखेँ अहिलेलाई चाहिँ। यस, अनि त्योसँगै अब यहाँहरूले चाहिँ यो आइकनमा हेर्नुहोस् त, यो आइकनमा क्लिक गरेपछि यहाँले चाहिँ यो स्मार्ट यो क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। जियोजेब्रा लेसन रेकर्ड गर्ने कुराहरू, अनि भिडियो सर्च गर्ने कुराहरू, इमेज वेब सर्च गर्ने कुराहरू, त्यसै गरी यो भिडियोहरू चाहिँ बिल्ड तयार गर्न सक्नुहुन्छ, आफ्नो एक्टिभिटीहरू, यो कुराहरू भयो। त्यससँगै अलरेडी तयार भएको चाहिँ यसले चाहिँ स्मार्ट नोटबुकले चाहिँ तयार गरेर चाहिँ हामीलाई रेडिमेड टुल्सहरू हुन्छ यहाँ 3Dदेखि लिएर 2D 3D को चाहिँ त्यो टुल्सहरू चाहिँ यो आइकनमा क्लिक गर्ने। यो आइकनमा क्लिक गरेपछि यहाँहरूले चाहिँ अब यहाँ सर्च गर्न सक्नुहुन्छ। टाइप सर्च टर्म्स हियर, यहाँले चाहिँ यहाँ सर्च गरेर चाहिँ आफूलाई कस्तो खालको मटेरियल चाहनुहुन्छ त्यो पनि यहाँ सर्च गर्न सक्नुहुन्छ। अनि त्यो सर्च गरेपछि यहाँहरूले आफूलाई चाहिने मटेरियल युज गर्नुहुन्छ। जस्तो मैले चाहिँ यहाँ एउटा तपाईँहरूलाई चाहिँ एउटा स्याम्पल देखाउँछु। यहाँ मैले डाइस सर्च गरेँ। ओके, डाइस सर्च गर्दा हेर्नुहोस् त यहाँ तपाईँहरूले यहाँ डाइस देख्नुभयो। ओके, यहाँ क्लिक गर्नुभयो भने अब यहाँहरूले डिफ्रेन्ट प्याटर्नको चाहिँ डिफ्रेन्ट डिजाइनको चाहिँ डाइसहरू यहाँ हेर्न सक्नुहुन्छ। यस, यो पिक्चरमा क्लिक गरेँ मैले, यो पिक्चर्समा। यस, यो डाइसको पिक्चरहरू जस्तो यहाँहरूले चाहिँ अब यसलाई मैले सेलेक्ट गरेँ, फेरि डबल क्लिक गरेँ, यहाँ चाहिँ अब डाइस। ओके, डाइसलाई यसरी देखाउन सक्नुभयो। र यहाँ यो त फिगरको कुरा भयो। यहाँहरूले यो डाइसहरू एनिमेसन सहितको पनि यहाँ पाउनुहुनेछ सर्च गरेर। त्यसै गरी साइन्स एन्ड टेक्नोलोजीका कुराहरू यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। जस्तो आफै छाने यहाँ देखाउन सकिन्छ। यहाँ पिक्चर्सहरू, आवश्यक पर्ने पिक्चर्सहरू यहाँ हेर्नुहोस् त। यो फिगर्सहरू यो स्टुडेन्टहरूलाई चाहिँ यस्तो कुराहरू देखाउनु पर्यो, सिकाउनु पर्यो भने यहाँलाई पक्का पनि यो कामयाब हुनेछ, एकदमै युजफुल हुनेछ। क्लिक गर्नुहोस्, यहाँ आउँछ, डबल क्लिक।
ओके यस यसै गरी अरू पनि धेरै कुराहरू छन् जो यहाँले आफैले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ भनिन्छ नि लर्निङ बाई डुइङ यस कारणले गर्दा धेरै कुराहरू यहाँहरूले आफैले पनि चलाउँदै जाँदाखेरि थाहा पाउनुहुनेछ थ्यांक यू भेरी मच यो आइकनमा क्लिक गरेपछि यहाँले आफूलाई आवश्यक पर्ने विभिन्न इन्स्ट्रुमेन्टहरू ल्याउन सक्नुहुन्छ र प्रोबेबिलिटीको प्रब्लम्सहरू सल्भ गर्नको लागि आवश्यकता छ तपाईहरुले यहाँ यो डाइसको संख्यालाई घटाउने बढाउने सबै कुरा गर्न सक्नुहुन्छ जस्तो यसलाई चाहिँ अझै एउटा दुईटा मात्रै डाइस बनाउने भने दुईटा पनि बनाउन सकिन्छ ओके अथवा तीनटा बनाउन मन लाग्यो भने यहाँले तीनटा पनि बनाउन सक्नुभयो जस्तो प्लस गर्नुस् तीनटा भयो ओके यस अब प्ले गरौँ यस एउटा मात्रै डाइस पनि बनाउन तपाईहरुले चाहिँ लिन सक्नुहुन्छ चलाउन सक्नुहुन्छ ओके